नमस्ते सबैजनालाई स्वागत गर्दछु इन्भेस्टर लय च्यानलमा र आज हामी उपस्थित भएको छौँ यहाँहरु समक्ष नेप्सेको अपडेट लिएर र आज जनवरी 10 2024 र आज बजार 2089.62 मा रोकिएको छ। यो भनेको 9.5 अङ्कको वृद्धि हो र आजको मार्केट समयको कुरा गर्नुपर्दाखेरि आज भोल्युम 5.13 अर्ब आएको छ र त्यसै गरी आज नेप्सेमा हायर सेलिङ प्रेसर आयो। सुरुमा राम्रोसँगले बढे तापनि पछिल्लो घण्टामा चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ र आज सेक्टर वाइज हेर्नुपर्दाखेरि ब्याङ्किङ इन्डेक्स 1.12% बढेको छ। त्यसैगरी ट्रेडिङ बढेको छ 0.01%ले। होटल एन्ड टुरिज्म सेक्टर 0.84% चाहिँ घटेको छ। डेभलपमेन्ट ब्याङ्क 0.47% घटेको छ भने हाइड्रो पावर 0.5% घटेको छ। त्यसैगरी फाइनान्स 0.1% घटेको छ र माइक्रो फाइनान्स 1.02%ले बढ्यो। त्यसैगरी नन लाइफ इन्सुरेन्स 0.13%ले घट्यो। लाइफ इन्सुरेन्स त्यसैगरी लाइफ इन्सुरेन्स 0.25%ले घट्यो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.12%ले बढ्यो। अदर सेक्टर्स 2.21%ले राम्रो अङ्कले बढेको छ अदर सेक्टर। त्यसैगरी म्युचुअल फन्ड 0.32%ले बढ्यो भने लास्टमा इन्भेस्टमेन्ट सेक्टर चाहिँ 0.63%ले घटेको छ र यसरी ओभरअलमा चाहिँ आज नेप्सेमा चाहिँ सुरुमा चाहिँ राम्रो अङ्कले बढे तापनि पछिल्लो आवरमा चाहिँ सेलिङ प्रेसर आयो। हामी लागौँ अब नेप्सेको टेक्निकल एनालाइसिसतर्फ र आज मैले अघि पनि भनिहालेँ तपाईहरुलाई आज यसरी चाहिँ हायर प्राइस रिजेक्सन भएर बजार चाहिँ 2089 आएको छ। अहिले पनि हाम्रो ग्रीन क्यान्डल बने तापनि बजारमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको देख्न सक्छौँ र मैले तपाईहरुलाई भनेको थिएँ 2080 को रेसिस्टेन्स छ भनेको थिएँ। यसलाई चाहिँ आज तोडेको छ। यो अर्थमा चाहिँ आजको बजार सुखद नै मान्न सकिन्छ। तैपनि अब बजारमा चाहिँ सेलिङ प्रेसर आएको हुनाले गर्दाखेरि हामी अलिकति सजग रहनुपर्ने हुनसक्छ र आज मैले अघि भोल्युमको कुरा पनि गरिहालेँ। मैले सेक्टर वाइज हेर्नु पर्दाखेरि मैले तपाईहरुलाई भनेको थिएँ हिजो पनि, सायद तपाईहरुले हिजोको भिडियो हेर्नुभयो होला। यो हिजो अस्तिको दिनको भिडियोमा पनि मैले तपाईहरुलाई भनेको थिएँ यो हाम्रो 2600 को आसपासमा एउटा चाहिँ रेसिस्टेन्स छ हाइड्रो पावरमा र हामीले चाहिँ किन्नको लागि चाहिँ वेट गर्नुपर्छ मैले भनेको थिएँ। हिजोको भिडियोमा पनि भनेको थिएँ र अस्तिको भिडियोमा पनि भनेको थिएँ र यो हाम्रो स्ट्रङ यो सपोर्ट आसपासमा आइपुगेर यो बढ्न थालेपछि चाहिँ यसरी तल गएर बढ्न थालेपछि चाहिँ हामी उकालो लाग्न थालेपछि बल्ल हामीले चाहिँ बाइङ पोजिसन लिने अथवा चाहिँ यदि तल खस्यो भने चाहिँ हामीले चाहिँ बाइङ पोजिसन नलिने, भएको पनि बेच्ने भनेर चाहिँ मैले सल्लाह सुझाव दिएको थिएँ र बजारले सोही अनुरूप चाहिँ एक्ट गरेको छ। सोही अनुरूप चाहिँ आज पनि बजार खसेको छ हाइड्रो पावरमा। आज पनि सेलिङ प्रेसर आयो। 2501 मा चाहिँ रोकिएको छ हाइड्रो पावर सेक्टर र हामीले चाहिँ केही दिन चाहिँ वेट गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र त्यसैगरी हाइड्रो पावरमा आज भोल्युम पनि घटेको छ र त्यसैगरी म्याक्डी लाइन माथि नै छ। म्याक्डी लाइनहरु भने माथि नै रहेको छ सिग्नल लाइन भन्दा र हिस्टोग्रामहरु पोजिटिभै बने तापनि यसमा चाहिँ केही करेक्सनहरु चाहिँ देखिएको प्रष्ट रूपमा देख्न सक्छौं क्यान्डलबाट र यसमा थोरै वेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसैगरी नेक्स्ट सेक्टर ब्याङ्किङ सेक्टर। अब ब्याङ्किङ सेक्टरमा पनि बजारमा चाहिँ लगातार 3 दिन बढेको छ ब्याङ्किङ सेक्टर पनि। आज केही भोल्युम पनि राम्रो आएको छ ब्याङ्किङ सेक्टरमा। भोल्युम पनि आएर हायर प्राइस चाहिँ रिजेक्सन भएको छ आज ब्याङ्किङ सेक्टरमा। तैपनि राम्रो अङ्कले चाहिँ बढेको छ ब्याङ्किङ सेक्टर आज र यसले चाहिँ एउटा जुन 1182 को रेसिस्टेन्सलाई तोडेर माथि गएको छ र थोरै यो आसपासमा चाहिँ हायर प्राइस रिजेक्सन हुँदै बढ्दै गएको खण्डमा चाहिँ यो ब्याङ्किङ सेक्टर पनि बिस्तारै बढ्ने देखिन्छ। त्यसैगरी होटल सेक्टरमा मैले हिजो पनि भनेको थिएँ यो तपाईको चाहिँ यो हाम्रो ग्रीन क्यान्डल फर्मेसन भए तापनि हामीले चाहिँ वेट गर्नुपर्छ है मैले भनेको थिएँ। सोही अनुरूप आज यसमा चाहिँ हायर प्राइस फेरि पनि रिजेक्सन भएर रेड क्यान्डलमा चाहिँ बन्द भएको छ। यसमा चाहिँ हाम्रो सपोर्ट चाहिँ छ। तैपनि अब हामीले थोरै वेट गर्ने हो कि यसमा एउटा सुझाव चाहिँ मैले तपाईहरुलाई दिएँ र यो एउटा नितान्त सुझाव मात्रै हो। यसमा चाहिँ यसैको आधारमा तपाईहरुले चाहिँ शेयरको खरिद बिक्री चाहिँ नगरिदिनु होला भनेर मैले तपाईहरुलाई भन्दै आएको छु। र त्यसैगरी फाइनान्समा जाउँ। फाइनान्समा पनि तपाईको मैले हिजो पनि फाइनान्स सेक्टरको ओभरअल सेक्टरको मैले एनालाइसिस गरेको थिएँ। फाइनान्समा पनि त्यस्तै भएको छ। एकदम बिग रिजेक्सन भएको छ फाइनान्समा। यो एउटा चाहिँ रेसिस्टेन्स 1893 मा थियो र आज 1832 मा रोकिएको छ। यसमा पनि हाम्रो यो फिबोनासीको यो एउटा रेसिस्टेन्स 1850 को आसपास रहेको छ। यसलाई चाहिँ तोड्न सकिन र यसले पनि केही हायर प्राइस रिजेक्सन भएर तलै आएर बन्द भएको छ र यसमा पनि हामीले वेट गर्नुपर्छ जस्तो लाग्छ किनभने यसमा चाहिँ ठुलो भोल्युमको साथ बढेको छ बजार। केही करेक्सन आउन सक्छ यसमा पनि। हामीले चाहिँ जब यो कि त रेसिस्टेन्सलाई तोडेर माथि जान्छ
र जब माथि गएर चाहिँ फेरि त्यसले चाहिँ नयाँ एउटा चाहिँ यात्रा सुरु गर्छ भने हामीले लगानी लाउन सक्यो, होइन भने हामीले वेट गर्नुपर्ने हुन्छ फाइनेन्समा पनि। डेभलपमेन्ट ब्याङ्कमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, यो एउटा साइकोलोजिकल रेसिस्टेन्स छ, मैले भनेकै थिएँ तपाईँहरूलाई, हिजो पनि भनेको थिएँ। हिजोको भिडियो हेर्नुहुने साथीहरूले याद गर्नुभयो होला, फेरि पनि तपाईँहरूले मेरो हिजोको भिडियो गरेर हेर्न सक्नुहुन्छ। यो एउटा साइकोलोजिकल रेसिस्टेन्स छँदैछ यसमा, र यो रेसिस्टेन्टलाई यसले ब्रेकआउट दिन सकेन। यो रेसिस्टेन्ट आसपासमा चाहिँ हायर प्राइस रिजेक्सन भएर चाहिँ तल आएको छ। यसमा चाहिँ केही खेलाडीहरूले बेचे, आफ्नो नाफा बुक गरे भनेर चाहिँ यहाँ देख्न सकिन्छ। र यसमा पनि हाम्रो सपोर्ट चाहिँ हाम्रो 4112मा रहेको छ, फिबोनासीको जुन 0.618 को सपोर्ट। र यसमा चाहिँ सपोर्ट लिएर फेरि माथि जान्छ भने चाहिँ हामीले बाई पोजिसन लिन सकिन्छ। र त्यसै गरी अर्को भनेको हामीले एउटा इन्डिभिजुअल स्टकको एनालाइसिस गरेछौँ, जसमा जिएफसिएल लिएर आएको छौँ। जिएफसिएलको हेर्नु पर्दाखेरि हाम्रो आज हायर प्राइस रिजेक्सन भएर तल झरेको छ, र लोवर प्राइस पनि यसले रिजेक्ट गरेर माथि आएको छ। यो चाहिँ इन्डिसिजन बनेको छ, न तल जानु सक्यो न माथि जानु सक्यो, यो चाहिँ बिचमा रोकिएको छ। आज इन्डिसिजन छ, आज 448मा रोकिएको छ भने यसको इमिडिएट सपोर्ट चाहिँ 440मा रहेको छ। त्यसैले गर्दा पनि हामीले यसमा आत्तिनु पर्दैन। यसमा चाहिँ तपाईँको तल्लो भेगमा यो 440 को आसपासमा आयो भने जुन यो सपोर्टको आसपासमा रहेको छ, यो सपोर्टको आसपास भएको हुनाले गर्दाखेरि यसमा चाहिँ त्यति धेरै आत्तिहाल्नु पर्दैन। र यसमा एउटा सपोर्टको आसपासमा नै रहेको कारणले गर्दाखेरि लगानी लाउन पनि सकिन्छ, इन्ट्री गर्न सकिन्छ। यो तपाईँको बढ्दै गएको खण्डमा चाहिँ नेक्स्ट लेभल भनेको हाम्रो 470 480 को आसपास छ हाम्रो रेसिस्टेन्ट। यसमा पनि स्विङ ट्रेडरहरूले चाहिँ राम्रो कमाउन सक्छ। यो एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ, किनभने यसमा चाहिँ हाम्रो पटक पटक आएर चाहिँ तल झरेको इतिहास छ। 21 सेप्टेम्बरदेखि लिएर तपाईँको यो विभिन्न कालखण्डमा 18 डिसेम्बर 20 डिसेम्बरसम्म पनि यसलाई तोड्न सकेन, र फेरि पनि यो बजार तल झरेर फेरि माथि जाने क्रममा रहेको छ। यसमा पनि तपाईँहरूले चाहिँ लगानी लाउन चाहिँ सक्नुहुन्छ, तर पनि तपाईँहरूले लगानी लाउनुभन्दा अगाडि चाहिँ सचेत भएर एउटा सपोर्ट जोनको आसपासमा लाउनुभयो भने चाहिँ उचित देखिन्छ। र यसमा अब बुलिन्जर ब्यान्ड पनि एकचोटि लाएर हेरौँ के छ बुलिन्जर ब्यान्डको अवस्था। बुलिन्जर ब्यान्डको अवस्था हेर्नुपर्दा मैले तपाईँलाई फिबोनासीको चाहिँ सपोर्ट देखाएँ। यो सपोर्टको आसपासमा चाहिँ तपाईँको बुलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डको सपोर्ट रहेको रहेछ। त्यसैले गर्दा तपाईँहरूले यसमा लगानी लाउन सक्नुहुन्छ। सर्ट टर्मको लागि चाहिँ खेल्न सक्ने साथीहरूको लागि ओभरअलमा सेन्टिमेन्ट चाहिँ बियरिस भए तापनि हामीले लगानी लाउने भनेको बियरिसमा हो, त्यसर्थ हामीले सर्ट टर्म खेल्नको लागि चाहिँ एउटा सपोर्ट जोन आएको छ, र यसमा पनि थोरै वेट चाहिँ गर्नुपर्छ, किनभने यो सपोर्ट जोनको आसपासमा भोलि पनि बजार आउँछ भने र फेरि बढ्न सुरु गर्छ भने चाहिँ हामीले लगानी लाउने। र यदि यो सपोर्टलाई पनि ठेक्न सकिन र उरालो झर्यो भने हामीले लगानी नलाउने। यो चाहिँ हामीले बजारको सिनारियो हेरेर, भोलिको मार्केटलाई हेरेर अथवा पर्सिको मार्केटलाई हेरेर बजारले कस्तो एक्ट गर्छ त्यो अनुसार चाहिँ हामीले लगानी लाउने या त आफूसँग भएको पनि फाल्ने भन्ने चाहिँ स्टप लस गर्ने भन्ने कुरो चाहिँ यो सपोर्टमा चाहिँ कसरी यसले चाहिँ एक्ट गर्छ भन्ने कुरोमा चाहिँ भर पर्छ। यति भन्दै आज हामीले यति नै गऱ्यौँ। सेक्टर वाइज पनि हेरौँ र एउटा इन्डिभिजुअल स्टकको चाहिँ एनालाइसिस पनि गरौँ। तपाईँलाई कस्तो लाग्छ एनालाइसिस? कुनै त्यस्तो इन्डिभिजुअल स्टकको एनालाइसिस भए कमेन्टमा भन्नु होला। हामी आगामी आउने भिडियोमा चाहिँ इन्डिभिजुअल स्टकको एनालाइसिस पनि लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनु होला। धन्यवाद।